सन्दीप लामिछानेलाई भिसा नदिएपछि अमेरिकी दूतावासको पेजमा नेपाली क्रिकेट फ्यान्सहरूले पोखे आक्रोश। ज्ञानका अध्यक्ष चतुर्बहादुर चन भन्छन्, सन्दीपको भिसाका लागि सरकारले नै अमेरिकासँग पहल गर्नुपर्छ। अमेरिकालाई नेपालले 35 रनमा नै अल आउट गरेको त्यो म्याच जहाँ सन्दीप एक्लैले लिएका थिए 6 विकेट, अब सन्दीप लामिछानेलाई अमेरिका पठाउन कस्तो पहल रहन्छ र अन्तिम विकल्प के हुन सक्छ? के सन्दीप लामिछानेलाई युएस एम्बेसीले भिसा दिन सक्ला? के सन्दीप लामिछानेको भिसा आउन सक्ला? के सन्दीप लामिछाने विश्वकप खेल्न सक्ला? के सन्दीप लामिछाने अब विश्वकपबाट बाहिरिसकेका छन् भन्ने विषयमा अहिले विभिन्न चर्चा हुन थालेको छ। यस विषयमा चर्चा रहनेछ, भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अमेरिकाली क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गर्दा नेपाल क्रिकेट समर्थकहरू अहिले निराश भनेका छन्। अमेरिकी दूतावासको फेसबुकको भित्ताभरि नेपाल समर्थकको आक्रोश पोखिएको छ। यसअघि सन् 2019 पनि सन्दीपलाई अमेरिकाले सुरुमा भिसा दिएको थिएन। नेपालीहरूको तीव्र दबावपछि आफैले बोलाएर दिन बाध्य भएको थियो। यसपटक पनि फ्यान्सहरूको चर्को दबावमा दूतावास परिसकेको छ। अमेरिका पहिलोपटक घरेलु मैदानमा टी20 विश्वकप खेल्दैछ। नेपाल र अमेरिकाले विश्वकप अघि वार्म अप म्याच खेल्दैछ। क्रिकेटमा अमेरिका भन्दा नेपाल निकै नै बलियो देखिन्छ। हालाकि अमेरिकाले विभिन्न देशहरूबाट खेलाडीहरू खरिद गरेर आफ्नो टिममा समावेश गरेको छ। अमेरिकाले सन्दीपको भिसा रिजेक्ट गर्दा नेपाली समर्थकले 4 वर्ष अघि नेपाल र अमेरिकाले खेलेको क्रिकेट म्याच सम्झिएका छन्। उक्त खेलमा नेपालले अमेरिकालाई एकदिवसीय क्रिकेटको इतिहासमै सबैभन्दा कम स्कोरमा समेटेको थियो। लिग 2 श्रृङ्खला अन्तर्गत सन् 2020 फेब्रुअरी 2 त्रिवी क्रिकेट मैदानमा नेपाल र अमेरिका बीच भिडन्त भएको थियो। टस हारेर पहिले ब्याटिङमा उत्रिएको अमेरिका 35 रनमा नै अल आउट भएको थियो भने ओपनर जेभियर मार्सले 22 बलमा 16 रन बनाउनु भएको, अन्य कुनै ब्याटरहरूले 2 अङ्कमा समेत रन बनाउन सकेका थिएनन्। अमेरिकाका ब्याट्सम्यानहरूलाई नेपालका स्पिनर सन्दीप लामिछानेले नै ध्वस्त बनाइदिएका थिए। उनले 16 रन खर्चेर 6 विकेट लिन सफल भएका थिए र नेपालले 36 रनको लक्ष्य पछ्याएको थियो। 36 रनको लक्ष्य नेपालले 5.2 ओभरमा नै पुरा गरेर जित निकाल्न सफल भएको थियो। सन्दीप लामिछानेको भिजा रिजेक्ट भएको कारणले गर्दा यस खेललाई नेपाली समर्थकहरूले सम्झिएका छन्। नेपाल स्थित अमेरिकी दूतावासले नेपालका चर्चित क्रिकेटर सन्दीप लामिछानेलाई भिजा नदिएकोमा व्यापक आलोचना भएको छ। अमेरिका र वेस्ट इन्डिजमा हुन लागेको टी20 विश्वकप क्रिकेट प्रतियोगिता खेल्न जान लागेका सन्दीप लामिछानेलाई भिसा नदिएपछि अहिले अमेरिकी दूतावासको फेसबुक पेज, ट्विटर लगायतका विभिन्न सामाजिक सञ्जालहरूमा आलोचना गर्न थालिएको छ। यसलाई लिएर नेपाली सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले अमेरिकी दूतावासको सामाजिक सञ्जालमा व्यापक आलोचना पनि गरिरहेका छन्। हालसालै अमेरिकी दूतावासले सार्वजनिक गरेको कलक र क्लासियो र जागिरको विज्ञापनको सूचनामा फेसबुक प्रयोगकर्ताहरूले व्यापक आलोचना समेत गरेका छन्। उनीहरूलाई सन्दीपलाई भिसा दिन आग्रह गर्दै किन नदिएको भन्दै आलोचना समेत गरेका छन् र प्रश्न पनि सोधेका छन्। 35 मिनटसम्म विज्ञापनमा 1500 बढेको आक्रोशको रियाक्ट भएको छ भने 1000 भन्दा धेरै कमेन्टहरू आइसकेका थिए। सामाजिक सञ्जालमा विभिन्न आलोचनाहरू हुँदाखेरि अब सन्दीप लामिछाने के अमेरिका प्रस्थान गर्न सक्लान्, के अमेरिकाले भिसा दिन सक्ला भन्ने विषयमा अहिले धेरैजनाले जिज्ञासा राख्न थालिसकेका छन्। यसै विषयमा क्यान अध्यक्ष चतुर्बहादुर चनसँग कुराकानी गर्दा क्रिकेटर सन्दीप लामिछानेको भिसा अमेरिकाले अस्वीकार गरेको विषयमा नेपाल क्रिकेट संघ क्यानले सरकारका जिम्मेवार व्यक्तिहरूलाई जानकारी गराएको छ। प्रधानमन्त्री, परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीलाई आफूहरूले सूचना दिइसकेको क्यान अध्यक्ष चतुर्बहादुर चनले बताएका छन्। अमेरिकी दूतावासले आज सन्दीपलाई अन्तर्वार्तामा बोलाएर भिसा दिन अस्वीकार गरेको थियो। दूतावासको बाट क्यान पदाधिकारीहरू आश्चर्यमा परेका छन्। कयौं देशहरूमा लिग खेलिसकेको र अमेरिकामा पनि खेलेर फर्किएको अन्तर्राष्ट्रिय खेलाडीलाई भिसा नदिनुलाई उनीहरूले स्वाभाविक रूपमा लिएका छैनन्। क्यान अध्यक्ष चनले के कारणले भिसा नदिएको भन्ने जानकारी नरहेको बताएका छन्। अब यस विषयमा सरकारी स्तरबाट नै पहल हुनुपर्ने उनको भनाइरहेको छ। हामीले सरकारका सबै जिम्मेवार व्यक्तिहरूमा कुरा पुर्याइसकेका छौँ, उहाँहरूले आवश्यक पहल गर्ने आश्वासन दिनुभएको छ चनले भनेका छन्। सरकारले पहल नगर्दासम्म क्यानले केही गर्न नसक्ने चनले बताएका छन्। हामीले गर्ने भनेको आवश्यक डकुमेन्ट उपलब्ध गराउने हो, गराइसकेका छौँ। अब परराष्ट्र मन्त्रालय मार्फत बलियो पहल आवश्यक छ उनले भनेका छन्। नेपाली क्रिकेट समर्थकहरूको भावनालाई समेत मध्यनजर राखेर दूतावासले आफ्नो निर्णयमा पुनर्विचार गर्नुपर्ने आशा उनले व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, सन्दीप लामिछाने सन् 2019 पनि क्यारेबियन प्रिमियर लिग सिपिएल खेल्न जान लागेका थिए र सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले सुरुमा भिसा दिएको थिएन। फेरि सामाजिक सञ्जालमा आलोचना भएपछि बोलाएर अमेरिकाले भिसा दिएको थियो र त्यसैले चर्को दबाव अहिले पनि बढाइरहेका छन् नेपाली समर्थकहरूले। र अवश्य पनि सन्दीप लामिछाने अमेरिका जानेछन्। विभिन्न स्रोतका अनुसार सन्दीप लामिछानेलाई अर्को अन्तर्वार्ताबाट अमेरिकी दूतावासले भिसा दिन सक्नेछ भन्ने खुल्न आएको छ र सन्दीप लामिछाने अमेरिका प्रस्थान गर्नेछन् भन्ने पनि खुल्न आएको छ र अब भिजा लागू गर्नेछ भन्ने पनि खुल्न आएको छ र यो खुसीको खबर हुन सक्नेछ। अहिले सबै समर्थकहरू दुखित छन्, निराश बनिरहेका छन्, किनकि सन्दीप लामिछानेले यति ठुलो सङ्घर्ष गरेर त्यागबाट उनी सफाई पाएर नेपाली क्रिकेट टिममा फर्किएका छन् र नेपाली क्रिकेट टिममा जोइन हुनको लागि तयार रहिरहेका छन् र निरन्तर अभ्यासमा पनि रहिरहेका थिए। उनी नेपाली टिममा जोइन हुनको लागि
अमेरिका प्रस्थान गर्दै थिए र भिजा उनको रिजेक्ट भएको छ। त्यो कारणले गर्दा अहिले उनी जान सकिरहेका छैनन् र स्तब्ध नेपाली समर्थकहरू बनिरहेको अवस्था चाहिँ छ। अब नेपाल सरकारले छिटो भन्दा छिटो पहल गर्न सकोस् र सन्दीप लामी छानेर अमेरिका पठाउन सकोस् हाम्रो तर्फबाट यही भन्न चाहन्छौँ। र अमेरिकी दूतावासको पेजमा तपाईँहरूले अझै पनि ट्याग गर्न नभुल्नु होला भन्न चाहन्छौँ र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस सम्बन्धी सम्पूर्ण अपडेट सँगै अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।